आइसिसी टी20 विश्वकप क्रिकेटमा घरेलु टोली भारतको लगातार दोस्रो जित हात पारेको छ। समूह ए को खेलमा नामिबियालाई 93 रनको फराकिलो अन्तरले हराउँदै भारतले लगातार दोस्रो जित हात पारेको हो। दिल्लीको अरुण जेटली स्टेडियममा भएको खेलमा भारतले पहिले ब्याटिङ गर्दै 20 ओभरमा 9 विकेट गुमाएपछि 209 रन बनाएको थियो। जवाफमा नामिबिया 18 ओभर 2 बलमा अल आउट हुँदै 116 रनमा समेटियो। भारतका ईशान किशनले 20 बलमा 61 रन बनाए। यस्तै हार्दिक पाण्डेले 27 बलमा 52 रनको आक्रामक इनिङ्स खेले। उनले 2 विकेट पनि लिए। यस्तै वरुण चक्रवर्तीले 3 को शानदार प्रदर्शन गरे भने अक्षर पटेल 2 विकेट झारे। यो जितसँगै भारत समूहमा शीर्ष स्थान मोक्लिएको छ। यसअघि पहिलो खेलमा भारतले अमेरिकालाई हराइसकेको छ। अब भारतको अर्को खेल पाकिस्तानसँग आइतबार श्रीलङ्कामा हुनेछ। बिहीबार नै श्रीलङ्काले ओमानलाई हराउँदा नेपाल नवप्रवेशी इटालीसँग पराजित भएको छ।